पूरा गर्ने पार छैन अनि अब यो चाहिँ के को लागि यो गोलबडा यो चाहिँ माछाको सुप को लागि माछा माछालाई ग्रेभी दिने हो टमाटर चाहिन्छ ए टमाटर टमाटर भयो भने स्वाद आउँदैन सब्जीलाई पनि टमाटर चाहिने हो कि माछालाई मात्र सब्जीमा अब आफूलाई त्यतिकै खानु हुन्छ टमाटर हाले पनि हुन्छ तर मासुमा छ हैन मासुमा टमाटर अधिक मात्रामा राखेको छ नि त हामीले हैन अमिलो हुँदैन बेसी टमेटो हाल्नु हुँदैन तपाईँको सुप हाल्ने हो नि त अब खल्लो आउँछ नि त तपाईँको टमेटो जस्तै चिकनमा पनि होइन हरेक कुरा माछा मासुमा चाहिँ भन्ने कुरा हामीलाई लागेको छ मलाई मेथी पनि दिनु ल अलिकति मेथी यो जडाएको अलिक ठुलो बनाउनु पऱ्यो नि मेथी कति डढाउनु पर्छ यसमा हजुर मेथी कति डढाउने हो हल्का गोल्डन ब्राउन त्यस्तो खरे डढ्यो भने चाहिँ मिठो हुँदैन तितो हुन्छ है माटो माटो बनाउँछु ठ्यास धेरै धेरै कालो बनाउनु हुँदैन हुँदैन धेरै कालो बनाउनु सब्जी मिठो हुँदैन नि त यो है आयो अब यो चाहिँ मेथी ब्राउन कलर भएपछि यो भएको मेथी त्यसपछि मेथी पछि अनि तेल सरी प्याज हाल्नुपर्छ प्याजलाई फ्राई गर्ने मजाले हामी एकछिन चलाउँछौँ यसलाई अब यो पनि गोल्डन ब्राउन हुन्छ यसलाई पनि सुनौलो खैरो भनेपछि धेरै यसलाई डढाउनु हुँदैन धेरै डढायो भने के हुन्छ तितो हुन्छ होइन त्यसको टेस्ट हुँदैन तरकारीलाई सबैलाई हुन्छ खुर्सानी खुर्सानी हो ठिकै धेरै नानी हरियो खोर्सानी हल्दी सुरुमै हाल्यो हो टर्मेरिक पाउडर एड गर्ने यो त्यति लाग्दो रहेन के हो एकदम लाग्छ यो लागेन राति अब पहेँलो देखिँदैन होला नि त ल त्यसपछि अरू के हाल्छ नुन सल्ट मसला यो चाहिँ सिलौटामा पिसेको मसला होइन मसला पठाउने अब आगो बढ्यो अघि अलिक कम ग्यासको पावर कम भएको थियो अब अहिले बढी बढाउँदै बास्ना आउँदैछ
long noon लाइट चलाउने हो त फेरि हजुर त्यसरी यसलाई चलाउने त्यसरी यसमा के हाल्छ यसलाई भुटेर हल्का गोल्डन ब्राउन हाल्नु त्यसरी सुप हाल्ने अलिकति मसालाको सुप होइन कम कि पावर कि कस्तो यो बढाउने बढाउने यस्तो सिधा त्यस्तो होइन त्यस्तो सिधा सस्तो रहेछ त्यो सिधा खोर्सानी धुलो खोर्सानी है पिरो छ त्यो भुट्यो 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 त्यसपछि के आउँदैछ गोलभेडा अब कुन चाहिँ हाल्नु बहिनी टोमेटो एकदमै मजाले कम्प्लिट खरिनुपर्छ क्या त्यो टमाटर राम्रो पाकेन भने नि फ्यास्टो गराउनु गराउँछ कि गनाउँछ है त्यसको फ्लेभर राम्रो हुँदैन नि त त्यो मसलाहरू राम्रो त्यसै टमाटर चाहिँ राम्रो पाक्नु पऱ्यो पाक्नु पऱ्यो पाकेको हो अब फ्रेस टाइपको हुन्छ नि मलाई गरेन गरेर चाहिँ मलाई टर पाउँछ आजमा अब यसमा सुप हाल्ने हो यो तयारी भयो यसमा सुप कति जति हाल्नुपर्छ हामीले अब आफूलाई कति खानु मन लाग्छ धेरै पातलो नै मिठो हुँदैन ग्रेभी टाइपको बनाउनु यो ग्रेभी टाइपकोले यसैमा भात खान मिल्छ सुप अब आफूलाई कति मनपर्छ होइन धेरै परिवार हेरेर परिवार कति सङ्ख्या छ होइन त्यही अनुसारले पिरो चाहिँ त्यति भएन सर्टमा दिन्छ नि होइन उसले तपाईँले बस्नुभयो अलमोस्ट है सुप रेडी हुन लाग्यो अब रेडीलाई मजाले पकाउनु पर्छ कि नभए त्यो काँचो बनाउँछ है मसलाहरू हुँदैन बनाउँछ मसला पकाउनै पर्छ कि मजाले फ्राई गर्नुपर्छ मसलालाई कच्चा माछा यस्तैचोटि दुई दुईवटा भान्सा यहाँ हुँदैछ माछाको सुप रेडी भयो के छ टेस्ट माछाको सुपमा कस्तो ल अब यो ग्रेभी माछा अलमोस्ट के भयो रेडी भयो आई थिङ्क अलिकति यो तातमा थपाउँ ल
मिठो भयो टेस्टी छ जिउँदो माछा है अँ जिउँदो पोखरीको माछा ताजा फ्रेस माछा त्यस्तै बिउँदै हुन्छ के कस्तो कहिले त्यो बेला त कहिले यसमा राखेको हुन्छ है प्याक त त्यो त मलाई झन् मनै पर्यो फ्रिजमा राख्छ मिठो हुन्छ आजको यो बसन्तजीले माछा उ गर्देऊ टोप्दैछ पहिले पनि देऊटा त्यो रे पारेर किन देऊ भने मिठो कुनै नखाने देऊ